महत्वपूर्ण विषय भएकोले मलाई अलिकति समय मैले लिनुपर्ने भएको चाहिँ छ। त्यसले गर्दा सम्मानजीलाई यो अनुरोध गर्दै मैले आफ्नो केही भनाइहरू राख्न चाहन्छु। करिब हप्ता दिनपछि हामी संसदमा उपस्थित भएर भाग लिइरहेका छौँ। हाम्रो चाहना सदन राम्रोसँग चलोस्, सरकारले बिजनेस ल्याओस् र यो संसदको गतिरोध यसरी चाहिँ अन्त्य भएर सदन चलोस् भन्ने चाहना चाहिँ थियो। तर सरकार संवेदनशील छैन, सरकारले हामीले उठाएका विषयहरूलाई ध्यान चाहिँ दिँदैन र सरकार आफ्नो ढङ्गले चलिरहेको छ। यसले गर्दा फेरि पनि हामी संसदलाई अगाडि बढ्न नदिनका निम्ति हामी यो संसदको सम्मान अध्यक्षजीलाई ध्यान आकर्षण गर्न चाहन्छु। सन्दर्भ के हो भन्दाखेरि, जुन गत श्रावण 3 गते करिब 2080 साल श्रावण 3 गते करिब 1 क्विन्टल सुन भन्दा बढी केजी सुन नेपालमा भित्रेको कुराहरू सामाजिक सञ्जाल लगायत धेरै ठाउँबाट ती कुराहरू पुष्टि भइसकेपछि, चाहे त्यो प्रतिनिधि सभा चाहिँ होस् चाहे राष्ट्रिय सभामा पनि हामीले कुराहरू उठाएका थियौँ र हामीले त्यो त्यति ठुलो परिणाममाथि सुन कसरी बाहिरियो भन्ने सन्दर्भमाथि यो राजस्व अनुसन्धान विभागको टोलीले 53 विमानस्थलबाट बाहिर आउँदै गरेको सेनामङ्गल यति ठाउँबाट चाहिँ त्यो सुन समात्यो भन्ने कुरा चाहिँ आइसकेपछि, यसको चाहिँ निष्पक्ष छानबिन होस् भन्नका निम्ति उच्च छानबिन छानबिन समितिको हामीले माग गरेका थियौँ। तर अहिलेसम्म पनि सरकारले त्यसबारे चाहिँ केही पनि कुरा अगाडि बढाएको चाहिँ छैन। फेरि आज पनि हामी यही कुरा भन्न चाहन्छु, त्यो चाहिँ कुराहरू सम्बोधन नभइसकेपछि त्यसैमा चाहिँ के भन्दाखेरि, त्यो चाहिँ सुन करिब 1 क्विन्टल सुन बरामद भइसकेपछि हाम्रो देशको सुरक्षा प्रणाली कस्तो चाहिँ छ, अति संवेदनशील क्षेत्र भने अन्तर्राष्ट्रिय विमानस्थलमा खटिएका चाहे ती चाहिँ राजस्व अनुसन्धानका लगायतका चाहिँ ती भन्सारका कर्मचारी हुन्, चाहे त्यो सुरक्षामा खटिएका सुरक्षा निकायका चाहिँ कर्मचारीहरू चाहिँ हुन्, यी सबैको चाहिँ सुरक्षा व्यवस्था त्यहाँ कस्तो चाहिँ छ र भन्सारका कर्मचारीले त्यहाँ के गरिरहेका छन् भन्ने कुरो त्यो सुन्दा सुन्नुपर्दा आज हाम्रो शिर चाहिँ एउटा स्वाभिमान नेपालीको शिर निहुरेको छ। नेपाल एउटा तस्करहरूको देश, नेपाल एउटा तस्करहरूको स्वर्ण देशको रूपमा ती अहिले चाहिँ परिभाषित गरिएको छ र त्यसले गर्दा हामी स्वाभिमान नेपालीको शिर निहुरेको छ। हामी यो देशलाई स्वाधीन राष्ट्र चाहिँ भनेर भन्छौँ, एउटा स्वाधीन राष्ट्रका नागरिकहरूको शिर निर्णय गर्ने काम भएको छ, सरकार यसप्रति बेखबर नै छ। र हामी के चाहन्छौँ भन्दा, यसमा जोसुकै व्यक्तिले संलग्न किन नहोस् ती व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्ने कुराले हामीले चाहिँ उच्च स्तरीय छानबिनको समितिको माग गरेका चाहिँ थियौँ। सरकारले प्रतिपक्ष पार्टीका सबै मान्यजीहरूले कुरा राखिसकेपछि, नेकपा एमाले कुरा राखिसकेपछि कमसेकम सरकार यसको बारेमा चाहिँ गम्भीर हुनुपर्थ्यो। सरकार अहिलेसम्म गम्भीर भएको छैन र नयाँ नयाँ तथ्यहरू चाहिँ अहिले सार्वजनिक भइरहेका चाहिँ छन्। ती तथ्यहरू सार्वजनिक हुने क्रमसँगै हाम्रो सम्माननीय प्रधानमन्त्रीले कोही यही समयमा चाहिँ कहीँ बोल्ने क्रममा भन्नुहुन्छ, अब कुनै पनि भ्रष्टाचार सम्बन्धी या कुनै पनि सबै फाइलहरू खोलिने चाहिँ छ, कसैको पनि कुरा चाहिँ सुनाइ हुने छैन भन्ने कुराहरू प्रधानमन्त्रीले त्यसरी बोल्नुहुन्छ र गृहमन्त्री समेतले चाहिँ त्यस्तै गरी उप प्रधानमन्त्री तथा गृहमन्त्रीले त्यही खालको कुरा बोल्नुहुन्छ कि अब कसैको कुरा पनि सुनिने छैन, चाहे त्यो जुनसुकै टारको होस् चाहे जुनसुकै कोर्टको होस्, जहाँसुकैको व्यक्ति परे पनि त्यसलाई छोड्ने छैन र कानुनको कठघरामा ल्याइन्छ भन्ने कुरा भन्नुहुन्छ। त भन्ने कुरा एउटा चाहिँ छ, व्यवहारमा अर्कै कुरा छ। म चाहिँ सम्मान्य अध्यक्षज्यूलाई म फेरि पनि अध्यक्षज्यू मार्फत सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु कि नयाँ तथ्यहरू जो चाहिँ सार्वजनिक भएका चाहिँ छन् ती तथ्यहरूको बारेमा चाहिँ मैले आज फेरि पनि अस्ति 11 गतेको हाउसमा पनि कुरा उठेको चाहिँ थियो हाम्रो तर्फबाट, म आज फेरि पनि तिनी कुराहरूलाई उठाउन चाहन्छु। सरकारले ती सत्य कुराहरूलाई यदि कि त खण्डन चाहिँ गरोस् यी होइन भन्ने कुरा, यदि सरकारले त्यो सत्य तथ्य चाहिँ भनेर हामीले ओलेका विषयमाथि सरकारले चाहिँ हो यो कुरा भएको भन्ने भन्छ भनेपछि सरकारले उच्च छानबिन समिति बनाउनुमाथि उसले आफ्नो भूमिका खेल्नुपर्छ र यो संसदको जुन गतिरोध छ त्यसलाई चाहिँ अन्त्य गरेर संसद सुचारू रूपले चाहिँ राम्रोसँग चल्न दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। म सम्मान्य अध्यक्ष मार्फत म देशवासीलाई देशका सबै नागरिकलाई जानकारी गराउन चाहन्छु यी तथ्यहरू के हुन्। त्यसै गरी सम्मान्य अध्यक्ष मार्फत यहाँका सबै मिडियाकर्मीहरूलाई पत्रकार जगतलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु यी तथ्यहरू के हुन्। यी तथ्यहरू यदि खण्डित गर्न सरकारले हिम्मत राख्छ भने ती तथ्यहरूलाई खण्डित भइसकेपछि हामी स्वीकार्न तयार चाहिँ छौँ। यदि यी उठाएका तथ्यहरू यकिन चाहिँ हुन् भनेपछि सरकारले यी तथ्य मात्रै टेकेर उच्च छानबिन समिति बनाउनु पर्छ। यो देशमाथि यो देशका तस्करहरूको देश चाहिँ बनाउनु हुँदैन,
यो तस्करसँग जोडेका थुप्रै मान्छेहरू चाहिँ छन्। त्यो जुनसुकै आवरणमा जुन चाहिँ राजनीतिक शक्ति केन्द्रसँग हुन्, चाहे त्यो उच्च स्तरीय कर्मचारीको संयन्त्रमा सामेल भएका हुन्, चाहे ती चाहिँ उच्च स्तरीय ती प्रहरी हुन् या चाहिँ प्रशासनका कुनै पनि तहसँग जोडेका मान्छे किन नहुन्, ती सबै छानबिनको दायरामा आउनुपर्छ भन्ने कुरो म राख्न चाहन्छु। सम्मान्य अध्यक्षज्यू, मैले चाहिँ ती तथ्य प्रमाणहरू यस प्रकारले छन्। रेडी ट्रेड भन्ने प्रहरी 2080 सालको वैशाख 10 गतेदेखि अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय मार्फत काम सुरु गरेको चाहिँ थियो। आयातित वस्तुहरू निश्चित धातुका आइटम हङकङबाट क्याथे पेसिफिक एयर कार्गो मार्फत 33 पटक नेपालमा भित्रिएको चाहिँ थियो। मिति 2080 साल ज्येष्ठ 12 गते एक पटक संयुक्त अरब इमिरेटबाट 52 केजीको पानी तान्ने मेसिन आयात गरिएको चाहिँ थियो। सामान्यतया कम्पनीबाट बनेको पानी तान्ने मेसिनको तौल 20 किलोग्राम हुन्छ, तर त्यसमा चाहिँ 52 केजी उल्लेख भएको चाहिँ छ। त्यसै गरी पानी तान्ने मेसिनको भन्सार मूल्य 35 डलर चाहिँ हुन्छ, तर उक्त पनि मेसिनको मूल्याङ्कन 480 डलर राखिएको चाहिँ छ। बरामद गरेको धातु यही साउन 2 गते पहिलो पटक 8 प्याकेट भने आएको चाहिँ छ। प्रति प्याकेट मोटरसाइकलका लागि प्रयोग हुने 20 ब्रेक सुको नाममाथि उक्त सामान आएको चाहिँ छ। ब्रेक सुको प्रति पिस 3 अमेरिकी डलर मूल्याङ्कन राखिएको, जबकि भन्सा मूल्याङ्कन ब्रेक सुको मूल्याङ्कन 75 सेन्ट मात्र कायम चाहिँ छ। 500 डलरभन्दा माथिको कारोबार हुँदा ब्याङ्क मार्फत कारोबार गर्नुपर्ने नियम चाहिँ छ। त्यो नियम छल्नका निम्ति 160 वटा पिस बनाएर 480 डलर कायम गरेको चाहिँ छ। 160 पिस ब्रेक सुको 152 केजी हुन चाहिँ आउँछ, जबकि प्रति ब्रेक सुको तौल 400 ग्राम चाहिँ हुन्छ। त्यस हिसाबले यसको त्यो सम्पूर्ण तौल चाहिँ 64 किलोमिटर हुन चाहिँ जान्छ। तर यसमा पनि आयात गरेको प्रति ब्रेक सुको तौल 950 ग्राम चाहिँ छ र कुल तौल 152 केजी हुन आएको चाहिँ छ। हङकङबाट सु ब्रेक सु लगायतका आयातित सामानको विक्रेता नखुलेको, तर क्याफे पेसिफिक एयर कार्गोले दिएको सामान ढुवानीको चलन रसिदमा सडकबाट उठाएको भने जवाब उल्लेख गरिएको चाहिँ छ। रेडी ट्रेड प्रायले 33 पटक धातु जन्य मिश्रित वस्तु आयात गर्दा 22 पटक भन्सार एक्सरे मेटल डिटेक्टर मेसिनले आरसी रिचेक सङ्केत गरेको चाहिँ छ, तर भन्सार सूचीमा खटिएका टिमले पुनः चेक गर्ने काम चाहिँ नगरेको। र त्यसै गरी हवाई यात्रुले आफूसँग लिने सामग्री पर्सनल इफेक्ट पोइ अन्तर्गत 2 यात्रुले 2080 साल वैशाख अगाडि 2 प्रकार ब्रेक सु ल्याएको, त्यसपछि ब्रेक सुको आयात कम्पनी मार्फत गरिएको चाहिँ छ। आयातित वस्तुको भन्सा प्रज्ञापन पत्रमा अनियमितता भएको शङ्का लागेमा विगतमा अर्थ मन्त्रालयको सहसचिव स्तरीय छानबिन समिति बनाउने गरेको, तर यसपटक भने अर्थ मन्त्रालयका उपसचिव मानबहादुर अर्यालको नेतृत्वमा कम्प्युटर अधिकृत लगायत केही अधिकृत थपेर एउटा समिति बनाइएको चाहिँ छ। 152 किलो ब्रेक सु बरामद गरेकै दिन भन्सार प्रमुख अरुण पोखरेल र प्रहरी प्रमुख डिआइजी अर्जुन चन्द्र विदामा बस्नुभएको छ। यसले के देखाउँछ भन्दाखेरि ती 2 अधिकृतहरू यसरी मान्य आफ्नो भनाइ संक्षेपमा राख्नुहोस्, यसरी विदामा बसेपछि त्यो विदामा बस्ने कुराले पनि हामीलाई एउटा संशय उत्पन्न गरेको चाहिँ छ। र नेपालमाथि 1 क्विन्टल मात्रै होइन, करिब चाहिँ यो 33 पटक चाहिँ आयातित गर्दाखेरि 22 पटकमाथि आरसी भन्ने उल्लेख भएको छ। करिब टनभन्दा बढी 1 टनभन्दा आज 2 टनभन्दा चाहिँ बढी चाहिँ सामान सुन नेपालमा भित्रिएको छ भन्ने कुरा यी सबै तथ्य प्रमाणले चाहिँ पुष्टि हुन चाहिँ आउँछ। त्यसै गरी इलेक्ट्रिक सिगरेट ई चुरोटको सन्दर्भमाथि, इलेक्ट्रिक सिगरेट ई चुरोट पनि धेर हवाई यात्रुसँगै पटक पटक पनि ल्याएको देखिन्छ, तर पछिल्लो पटक 700 पिस इलेक्ट्रिक सिगरेट ई चुरोट भन्सारले जफत पनि गरेको देखिन्छ। जफत भएको यी चुरोट लिलामी गर्न पूर्व सभामुख कृष्णबहादुर मारा र उनका छोरा राहुल माराले दबाब दिएको विभिन्न सञ्चार माध्यमबाट हामीले थाहा पाएका छौँ, यो पनि पुष्टि भएको चाहिँ छ। गोदाममा रहेको आयातित इलेक्ट्रिक सिगरेट यी चुरोट जसमा सुन भएको पनि आशंका गरिएको चाहिँ थियो, त्यो चाहिँ सिगरेटलाई त्यो यी चाहिँ चुरोट सिगरेटलाई चोरी गरेर उक्त पनि यी चुरोटको सट्टा नेपाली बजारबाट खरिद गरेर ल्याएको भ्याट राखिएको चाहिँ छ। यसले गर्दाखेरि भन्साका कर्मचारीहरूको मिलोमतमाथि त्यो चाहिँ त्यहाँभित्र भएको गोदाममा भएको चाहिँ यी सिगरेटलाई चोरी गरेर बाहिर लिएको चाहिँ छ र नेपालमा उत्पादन भएको नेपालमा अर्को चाहिँ मूल्यमा राखेको यी सिगरेट त्यहाँ ल्याइएको चाहिँ छ। भन्सा कार्यालयबाट चोरी भएको 700 पिस यी चुरोटभित्र करिब 9 किलो 11 ग्राम 524 चाहिँ ग्रामको चाहिँ
किन सुन भएको अनुमान गरेको भन्सा कार्यको स्टोर किपर जसले चाहिँ गोदाम हेर्दै थिए उनको घरमाथि रेमन्त खड्गाको घरमाथि छापा मार्दाखेरि करिब 6 करोड रुपियाँ चाहिँ बरामद भएको छ। त सम्मान्य अध्यक्षज्यू, यी कुराहरू तथ्यगत कुराहरू चाहिँ हुन्, हामीसँग यी तथ्यगत प्रमाणहरू चाहिँ छन्। यो प्रमाणको आधारले हामी के भन्नका छौँ भन्दाखेरि हाम्रो देश कुनै तस्करको देश नहोस्, हाम्रो चाहिँ स्वाभिमान चाहिँ नगरियोस्, नेपालीको स्वाभिमान गरेको छ, नेपाली नेपाल भन्ने देश तस्करको देश भन्ने कुरा चाहिँ अहिले उल्लेख भएको छ। यसले गर्दा हाम्रो दलको तर्फबाट म यसैसँग जोडेर केही कुरा म भन्न चाहन्छु। अब छोटाउनुहोस् मान्ने, छोटाउनुहोस् लामो। सम्मान्य अध्यक्ष, एउटा कुरा सुन्नु चाहिँ पर्यो र यही यो चाहिँ यो यति ठुलो एमाउन्टमा करिब 1 क्विन्टलभन्दा बढी एमाउन्टमा आएको जुन सुन चाहिँ छ त्यसमा जोडेका दावा छिरिङ भन्ने व्यक्ति बेल्जियमका नागरिक चाहिँ हुन्, उनी तिब्बतीयन मूलका नागरिक भनिएको छ, तिब्बतीयन मूलका र उनी बेल्जियमको नागरिकता प्राप्त भएको व्यक्ति चाहिँ हुन् र उनीले उनको नाममा अहिले अहिले भर्खर आजको समाचार पत्रमा त्यहाँ धेरै कुराहरू उल्लेख भएको छ, त्योतर्फ पनि म सम्मान्य अध्यक्षको ध्यान आकर्षण गराउन चाहन्छु र अध्यक्ष मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण चाहन्छु। यसको बारेमा सत्य तथ्य कुराहरू के हो, उनले के गरेका छन् भन्दाखेरि उनले हाम्रो काभ्रे प्लाञ्चोक जिल्लाबाट उनलाई नागरिकता दिनको निम्ति यहाँको विशेष निर्देशमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री विमेन्द्र निधिको ठाडो आदेशमाथि दुईजना कर्मचारी जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सेवा गरिन्छ। ती कर्मचारीको नाम भनेको अधिकृत भूपेन्द्र पाण्डे र सुब्बाजय रामचन्द्र अरियाललाई त्यहाँ पठाइन्छ र त्यहाँ पठाइसकेपछि 2073 साल कार्तिक 22 गते त्यहाँ पठाइन्छ। 2074 साल पौष 20 गते त्यहाँबाट उनले नवगुप्त नगरपालिका वार्ड नम्बर 11 अनुसूची फारम नभरेर अर्को नागरिकता चाहिँ लिन्छन्। त्यो लिइसकेपछि र अहिले गोरा कार्यालयको सिफारिसमा त्यो खोज्दा चाहिँ कुनै अनुसूचित नै फेला पर्दैन र कुनै पनि रेकर्ड चाहिँ त्यहाँ नभएको कुराहरू चाहिँ हुन्छ र यो पालामाथि यो चाहिँ क्रममाथि करिब 350 वटा नागरिकताहरू बिना अनुसूचित फारम भरेका नागरिकताहरू त्यहाँबाट वितरण गरिएको छ र यो पत्रिकामा लेखेको आधार मान्यो भने 3,50,00,000 5 लाखसम्मका रुपियाँ सङ्कलन गरेर यसरी सरकारको आदेशमाथि ती कुराहरू हुने गरेका छन् र बाबा छिरिङ भन्ने व्यक्तिलाई निमा तामाङ बनाएर नागरिकता दिएको चाहिँ छ। यसरी थुन तस्कर सुन तस्करसँग राजनीतिहरूको सेटिङ भएको छ भन्ने कुराहरू यी सबै प्रमाणले पुष्टि भएको छ। यसले गर्दाखेरि म सम्मान्य अध्यक्षज्यूलाई के भन्न चाहन्छु भन्दा म धेरै समय लिन चाहिँ चाहन्न। नेकपा एमाले यी सबै कुराहरूलाई ठुल्ठुलो हेरेर बस्ने पक्षमा छैन। हामी पनि सदनमाथि कहिले सत्तापक्ष कहिले प्रतिपक्ष भएका चाहिँ छौँ। यी कुराहरूको तथ्य सत्य छानबिनका निम्ति उच्च स्तरीय समिति बनोस्। जबसम्म त्यो बन्दैन, जबसम्म ती कुरालाई कार्यको दायरामा ल्याउनको निम्ति सरकार तयार हुँदैन, तबसम्म चाहिँ यी कार्यसूचीहरू अगाडि कार्यसूचीमा जे विषयहरू उल्लेख भएका छन् ती कुरा अगाडि नबढाइयोस् भन्ने कुरा नेकपा एमालेको दलको तर्फबाट निर्णय भएकोले म यही कुराहरू जानकारी गराउँदै आफ्नो टुङ्ग्याउँछु। धन्यवाद।